जीवनमा यति कुरा भगवानसँग माग्नु कि आमा बिनाको कुनै घर नहोस् र कुनै पनि आमा बेघर नहोस्। नमस्कार, म आदित्य छेत्री हजुरहरू समक्ष एउटा कविता लिएर उपस्थित भएको छु। आशा राख्छु हजुरहरूले कविता मन पराइदिनुहुनेछ। कतिपय गल्ती पनि हुनसक्छ यस कवितामा, आशा छ हजुरहरूले यस गल्तीलाई माफ गरिदिनुहुनेछ। र मेरो कविताको शीर्षक छ आमा। नौ महिना कोखमा राखी अनगन्ती पीडा सहेर जन्माउने हुर्काउने बढाउने दुनियाँ सारा देखाउने जननी कोटी कोटी प्रणाम तिमीलाई। सारा दुःख पीडा सहेर पनि मलाई कष्टदेखि जोगाउने हरेकले नराम्रो भन्दा पनि हमेसा साथ र सही मार्ग देखाउने जीवनको अर्थ सिकाउने माता कोटी कोटी प्रणाम तिमीलाई। आफू अनपढ भए पनि दुःख गरी मलाई पढाउने आफू दुःखी भए पनि जहिले खुसी मलाई राख्ने खाई नखाई मलाई खुवाउने सुती नसुती मलाई सुताउने जीवनको बाटो हिँड्न सिकाउने दुःखलाई सहन सक्ने बनाउने आमा कोटी कोटी प्रणाम तिमीलाई। मलाई पीडा हुँदा तिम्रो आँसु झर्ने म हाँसी रमाउँदा म सँगै रमाउने अनेक रूप छ तिम्रो जगतमा र त ममता बगेको छ रगतमा दिनरात नभनी मेरो लागि खट्ने मेरो भविष्यको लागि आफ्नो सारा जीवन बिताउने मायाको खानी तिमी यी हुन् मेरो भगवान कोटी कोटी प्रणाम तिमीलाई। थ्याङ्क यू। आज र अहिलेबाटै जति सक्नुहुन्छ आफ्नो आमालाई समय दिनुहोस्, किनकि यो दुनियाँमा यस्तो मानिसहरू पनि छन् जोसँग आमा छ उसँग समय छैन र जोसँग समय छ उसँग आमा छैन। यो कविता हजुरहरूलाई राम्रो लाग्यो भन्ने म आशा राख्दछु र हजुरहरूले साथ दिनुहोस्। आगामी दिन अझै राम्रो राम्रो विषयमाथि भिडियो लिएर हजुरहरू समक्ष उपस्थित हुनेछु। धन्यवाद।